राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर छतबाट खसेको घटना अनुसन्धान गर्न प्रहरीले पार्टीका महामन्त्री मुकुल ढकालका चालकलाई नियन्त्रणमा लिएको छ। लामिछानेका ड्राइभर दिलबहादुर थापासँगै सुतेको भनिएका मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। घटना के कसरी घट्यो भन्ने विषयमा प्रहरीले मुकुल ढकालका ड्राइभर बाहेक अन्य व्यक्तिसँग पनि सोधपुछ गरिरहेको चितवन प्रहरीले जनाएको छ। सँगै सुतेको भनिएका मुकुलका ड्राइभरले भने घटनाबारे आफूलाई केही जानकारी नभएको बताएका छन्। प्रहरीलाई उनले दिएको बयानमा अरू मानिसले होहल्ला गरेपछि मात्रै आफू ब्युझिएको भनेका छन्। यसैबीच प्रहरीले दुईजना ड्राइभर सुतेको कोठामा रक्सीका बोतल पनि फेला पारेको छ, तर उनीहरूले रक्सी खाए नखाएको विषयमा भने परीक्षण गर्न स्याम्पल पठाइएको चितवन प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 रहेको रवि लामिछानेको भाडाको घरको तेस्रो तलाबाट दिलबहादुर सोमबार बिहान 4:30 बजे खसेको अवस्थामा फेला परेका थिए, तर उनी के कसरी खसे भन्ने कुरा प्रहरीको अनुसन्धानमै रहेको छ। यसैबीच आज 12 चुनावी प्रचार प्रसारमा जान लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्धारित 12 कार्यक्रम स्थगित गरेर चितवनमै बसेका छन्। तर लामिछानेले यो समाचार तयार पार्दासम्म घटनाबारे केही बोलेका छैनन्। यता घटनाको सीसीटीभी फुटेज भने सार्वजनिक भएको छ। बिहान करिब 4 बजेतिर थापा छतबाट खसे लगत्तै उनलाई दुईजनाले उठाएको सीसीटीभी फुटेजमा देखिन्छ। घरको छतबाट खसेका चालक थापाको सोमबार दिउँसो भरतपुरस्थित पुरानो मेडिकल कलेजमा शल्यक्रिया गरिएको छ। अस्पताल स्रोतले दिएको जानकारी अनुसार उनको अवस्था अहिले स्थिर छ। थापालाई अस्पताल पुर्याए लगत्तै सबै चेक जाँच गरी टाउको शल्यक्रिया गरिएको हो। शल्यक्रियापछि थापालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको छ। चितवन प्रहरीका अनुसार 3 तला माथिबाट खसेका थापाको घाँटीको हड्डी भाँचिएको छ। माथिबाट खस्दा घाँटी गमलामा परेको र घाँटीको हड्डी भाँचिएको बताइएको छ। गम्भीर तर स्थिर अवस्थामा रहेका थापाको वास्तविक अवस्थाका विषयमा केही बेरपछि अस्पताल प्रशासनले विज्ञप्ति नै जारी गरेर जानकारी गराउने तयारी भइरहेको बुझिएको छ। चितवनमा रवि लामिछानेका ड्राइभर घरको छतबाट खसेपछि सामाजिक सञ्जालमा भने विभिन्न टीका टिप्पणी भइरहेका छन्। विभिन्न आशंकायुक्त टिप्पणी सामाजिक सञ्जालमा पोस्ट भइरहँदा यो घटनाको सत्य तथ्य छिटोभन्दा छिटो बाहिर ल्याउन केहीले माग समेत गरेका छन्। विभिन्न आरोप सहितका टीका टिप्पणीले सामाजिक अराजकता र संशय झनै पैदा गर्न सक्ने भन्दै घटनालाई राजनीतिकरण नगर्न र प्रहरी अनुसन्धानको रिपोर्ट कुर्न केहीले आग्रह गरेका छन्। तर सामाजिक सञ्जाल यो विषयमा अनेकन टीका टिप्पणीले भरिएको छ। यसैबीच यो घटनाको सत्य तथ्य सार्वजनिक गर्न रवि लामिछाने स्वयंले चितवन प्रहरीका अधिकारीहरूलाई आग्रह गरेको बुझिएको छ। अनुसन्धानको रिपोर्ट आउन जति ढिला हुन्छ त्यति नै यो विषयलाई अनावश्यक राजनीतिकरण गर्न सक्ने आशंका गर्दै उनले द्रुत रूपमा अनुसन्धान अघि बढाउन आग्रह गरेको बताइएको छ। प्रहरीले पनि यो घटनाको सत्य तथ्य बाहिर ल्याउन ढिलाइ नगर्ने बताउँदै गैराती लामिछानेको घरमा सुतेका सबैसँग पालै पालो सोधपुछ गर्दैछ। प्रहरीले रवि लामिछानेदेखि लिएर दीपक बोहरा, मुकुल ढकाल र गैराती लामिछानेको घरमा सुतेका तथा उनीहरूको सम्पर्कमा आएका सबैसँग सोधपुछ गर्न लागेको चितवन प्रहरीले जनाएको छ। जित्दैन
देशभरिकले माया गरेर अनुवासीले झन् विशेष जनवासीले केही नगरौँ होइन बाह्र वर्षको भन्ने मेरो नै आएको फेरि हाम्रो सबै बोली हाम्रो आवाज हामी के चाहन्छौँ हामी कस्ता हौ त्यो सबै चिज डाक्टर सोरेन वाग्लेको उपस्थितिले सबै बताइसके जस्तो मलाई लाग्छ। त्यसैले यसपटकको निर्वाचन विशेष छ, एउटा देशलाई योगदान दिने बेला आएको छ। देशलाई योगदान दिने क्रममा जब हामीले सही उम्मेद्वार चुनेर पठाउँछौँ तब मात्र हाम्रो सही प्रतिनिधित्व हुन्छ। यो प्रतिनिधि सभा प्रतिनिधि भन्ने कुरालाई हामीले बुझ्ने यसको अर्थ बुझ्न जरुरी छ। हामी सबैजना संसद जान सक्दैनौँ तर हामी सबैको भावना संसदमा पुग्नुपर्छ। हामी के चाहन्छौँ, हामीलाई के चाहिएको छ, हामी कस्तो चाहन्छौँ, कसरी चाहन्छौँ, यो सबै कुरालाई हामीले संसदमा पुर्याउने हो। जसलाई कानून बनाएर लागू गरेर फेरि त्यो हाम्रो जीवनमा लागू हुने हो। एकदम सामान्य कुरा गरेर यस्तो महत्वपूर्ण काम हाम्रो जीवनसँग सरकार रहेको, हाम्रो समाजसँग सरकार रहेको र समग्रमा देशलाई सरकार रहेको विषयमा हाम्रो प्रतिनिधि को हुने भनेर हामीले जान्ने हो। हामी सबैजना हुल बाँधेर तनाउ एकका मान्छे त सिंहदरबार जान सक्दैनौँ, तर एउटा मान्छे जानुपर्छ। त्यो मान्छे कस्तो हुनुपर्छ भने त्यसले हामी सबैको प्रतिनिधित्व गर्न सक्नुपर्छ। अब यो सङ्घीय निर्वाचन भएको हुनाले त्यसले हामी सबै जनौएको मात्र प्रतिनिधित्व नगरोस्, जनौएको त प्रतिनिधित्व गरोस् गरोस् तर सिङ्गो देशलाई प्रतिनिधित्व गरोस् भन्ने कुरा हामीले सोच्नुपर्छ। र अहिले मैदानमा उत्रिनु भएका सबै उम्मेद्वारप्रति हाम्रो सम्मान छ, हरेक राजनीतिक दलप्रति हाम्रो आदर सम्मान छ र हामीले प्रतिस्पर्धीहरूप्रति कुनै पनि किसिमको वैमनस्यता राखेकै छैनौँ। लोकतन्त्रको एउटा प्रणाली हो, हरेक दलबाट उम्मेद्वार हुन्छ। तर यसपटक हामीले प्रतिद्वन्दी दलहरूका साथीहरूलाई र परिवारलाई पनि हामीले के अनुरोध गरेका छौँ भने यसपटक दलको होइन देशको नेता छानौ। देशको नेता छान्नु भन्दाखेरि यसपटक डाक्टर सोनिम वाग्लेलाई छानौ, किनकि सोनिम वाग्ले देशले चाहेको मान्छे हो, देशको आवश्यकताले जन्माएको नेता हो। सोनिम वाग्लेलाई राजनीतिमा आउनुपर्ने जरुरी थिएन। सोनिम वाग्ले जस्ता व्यक्तिहरूलाई संसारमा कुनै पनि ठाउँमा जहाँ अर्थतन्त्रका कुराहरू हुन्छन्, जहाँ खराब अर्थतन्त्र भएको खण्डमा त्यसलाई कसरी सुधार्ने लगायतका हरेक विषयमा विश्वका कुनै पनि ठाउँमा गएर पढाउने बताउने सिकाउने त्यो अवसर प्राप्त हुँदाहुँदै पनि आफ्नै माटोमा आफ्नै भूमिमा केही गर्छु भनेर उहाँ यहाँ आउनुभएको छ। यो निर्वाचनले एउटा अवसर दिएको छ। मैले सुनेको छु कहिले काहीँ यहाँको मान्छे होइन टुरिस्ट उम्मेद्वार यस्तो भनेको छु। हामीले त्यति संकीर्ण सोच बनायौँ भने हेर्नुहोस् त्यो संकीर्णता भनेको चुनावी फन्डा भन्ला। चुनावी फन्डाहरूले अब देश बन्दैन, यो मुलुकलाई बनाउने हो भने मुलुकप्रति प्रतिबद्ध जानेका बुझेका मान्छेहरूको आवश्यकता पर्दछ। यसैलाई मध्यनजर राख्दै हामीले डाक्टर सोनिम वाग्लेलाई यहाँहरू समक्ष उम्मेद्वारका रूपमा अगाडि सारेका छौँ, जसको उपस्थितिलाई यहाँहरू सबैले स्वागत गर्नुभएको छ। मैले राजनैतिक दलहरूको कार्यक्रमहरू हेरेको छु, उम्मेद्वारहरू देखेको छु, राजनीतिक दलहरूलाई देखेको छु, चुनावी प्रचार प्रसार अभियानहरू देखेको छु। तर मैले मेरो जीवनकालमा एउटा उम्मेद्वारका लागि आम नागरिकले उत्सव मनाएको चाहिँ देखेको थिएन। यसपटक डाक्टर सोनिम वाग्लेको उम्मेद्वारीमा तनहुले उत्सव मनाएको छ। त्यसका लागि म तनहुवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूलाई अगाडि बढाउने लगायतका विषयहरूमा जान्नुभएका बुझ्नुभएका र
मनन गरिवरी यसको अध्ययन समेत गर्नुभएका डाक्टर स्वर्णिम वाग्लेलाई यसपटक यहाँहरूले अवश्य पनि जिताउनुहुन्छ भन्ने मैले विश्वास दिएको छु। नेपाली जनताहरू अब धेरै सचेत भइसकेका छन्। चुनाव कसरी लडिन्छ भन्ने कुरा हामीले देख्दै आएका थियौँ, तर चुनाव कसरी लड्नुपर्छ भन्ने कुरा हामीले यसपटक देखाउनु पर्नेछ। असल उम्मेद्वार भयो भने आम नागरिकहरू पैसा मागेर खाना मागेर होइन आफै सोच उठ्ने यसरी फुलका गुच्छाहरू लिएर आउनुहुन्छ भन्ने कुराको उदाहरण नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देखाएको छ। त्यसैले नयाँ युगले मागेको नयाँ युग अनुसारको परिवर्तनको यो जुन एउटा लहर छ त्यो लहरमा यसपटक तनाउ एक नछुटोस्, किनकि संसारभरका मान्छेहरूले एकदमै ध्यानपूर्वक हेरिरहेका छन्। आज विदेशमा भएका नेपालीहरू जो हामी त दुःखले विदेश जान बाध्य भयौँ, तर अब यस्तो अवसर पाउँदा तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई चुन्नुहोस् है भनेर तपाईँहरूकै ठाउँ ठाउँबाट तपाईँहरूकै आफन्तहरूले पनि त फोन गरिरहनु भएको होला, उहाँहरूलाई थाहा छ कि यो देशलाई कसको आवश्यकता छ। त्यसैले जुन दलमा हुनुहुन्छ त्यही दलमा रहनु होला, त्यो दल परिवर्तन गर्नु परेन, तपाईँले मन परिवर्तन गर्नु परेन, बस मत मात्र परिवर्तन गर्नु होला। मत परिवर्तन गर्दा तपाईँलाई कुनै पनि बेलामा मैले भोट हालेँ, मैले घन्टी चुनाव चिन्हमा भोट हालेँ भनेर तपाईँलाई दुःख होइन कि गर्व महसुस हुनेछ। मेरो राजनीतिक दल पुरानो थियो, म जन्मजात एउटा राजनीतिक दल एउटा चुनाव चिन्हमा केन्द्रित भएर बसेको थिएँ, तर मैले यसपटक त्यसलाई परिवर्तन गरेर डाक्टर स्वर्णिम वाग्लेलाई भोट हालेँ भनेर तपाईँ कुनै पनि चोक चौतारो कुनै ठाउँमा गएर भन्नुहोला, सेयर गर्नुहोला, तपाईँले स्याबास र धन्यवादको वर्षा पाउनुहुनेछ। यति चाहिँ म भन्न चाहन्छु, त्यति चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। तपाईँ सम्बद्ध राजनीतिक दलले तपाईँलाई के भन्छ, कतिलाई त कारवाही समेत गर्न हुन पनि सक्ला, तर आम मान्छेलाई तपाईँले गएर सोध्नुभयो भने मैले त यसपटक मत परिवर्तन गरेँ, मैले त एकपटक घन्टीमा डाक्टर स्वर्णिम वाग्लेलाई भोट हालेँ भनेर तपाईँले भन्नुभयो भने सम्भवतः तपाईँलाई तपाईँको निर्णयप्रति सबै खुसी हुने नै छ। अन्त्यमा यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण निर्वाचन हो, यो निर्वाचनले दिने सन्देशले हामी यो 5 वर्ष पार्टीलाई तपाईँको पार्टी बनाउने प्रतिबद्धतासहित अगाडि आएका छौँ। डाक्टर स्वर्णिम वाग्ले जस्ता कैयौँ साथीहरू हुनुहुन्छ जोसँग देश बनाउने हुटुटी छ, पेटमा एउटा आगो छ, त्यो आगोलाई शान्त विद्रोहका रूपमा हामी घन्टी बजाउँदै परिवर्तन गर्न चाहन्छौँ। त्यसका लागि पनि यो सन्देश जानु जरुरी छ, कैयौँ स्वर्णिम वाग्लेहरू अब यो देश बनाउनुपर्छ भनेर यो उपनिर्वाचन हेरेर बसिरहेका छन्। स्वर्णिम वाग्लेहरू पराजित भयो भने कैयौँ स्वर्णिम वाग्लेहरू जो राजनीतिमा आएर यो देश बनाउँछ भनिरहेका छन् तिनको बाटोमा पगारो लाग्छ, उनीहरूलाई लाग्नेछ ओहो स्वर्णिम वाग्लेलाई त जिताएनन् मान्छेले भने हामीलाई के जिताउलान् भनेर एउटा गलत सन्देश जान्छ। र मुलुकले परिवर्तनको एउटा एक युग पर्खेर आएको जुन अवसर छ त्यो अवसरबाट वञ्चित हुनेछ, त्यो वञ्चित गराउनमा तनाउवासीको हात हुने छैन भन्ने मलाई विश्वास छ। त्यसमा तनाउवासीले सहयोग गर्नुहुनेछ र आगामी पुस्ताका लागि एउटा ठुलो योगदान दिनुहुनेछ। यो मतदान गर्ने मात्र समय होइन, यो योगदान पनि गर्ने समय हो। मतदानसँगै देशलाई योगदान दिन डाक्टर स्वर्णिम वाग्लेलाई घन्टी चुनाव चिन्हमा भोट हालेर जिताउन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। कतिजनाले भन्नुहुन्छ हामीले हालेको भोट रविलाई जान्छ, रवि रामिसानलाई जान्छ भनेर नि सोध्नुहुन्छ कहिले काहीँ। तपाईँले घन्टी चुनाव चिन्हमा हालेको मत मलाई नै जान्छ, किनभने म अलिकति कमजोर अलिकति घेराबन्दीमा परेका बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई साथीको रूपमा पठाइदिनु भयो भने बलियो म हुन्छु। पक्का जान्छ, मै कहाँ आइपुग्छ, मैलाई भोट हाले बराबर हो। त्यसमाथि पनि डाक्टर स्वर्णिम वाग्ले भनेको एउटा यस्तो उचाइ भएको साथी हुनुहुन्छ जसको उपस्थितिले नै गरिमामय संसदको गरिमा असाध्यै बढ्नेछ। त्यसैले फेरि पनि अनुरोध गर्न चाहन्छु यो अघिल्लो हेर्नुहोला, तेस्रो नमुना मतपत्र छ, 1, 2, 3 यो माथिल्लो तेस्रो लहरमा निर्वाचन आयोगलाई पनि थाहा भएछ कि 3 भाइ जानेछन् भनेर तेस्रोमा राख्नु भएको छ 1, 2, 3 यो तेस्रो नम्बरमा ट्याम्मै भोट हालिदिनु होला, परेको हामी बेहोर होला। हस्तमा अर्थतन्त्र के भन्छ